नमस्कार, म दुर्गा त्रिपाठी सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आज म कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 1 वीर पुर्खा कविताको अभ्यास शिक्षण गर्न गइरहेको छु। लागौं अभ्यासतर्फ। अभ्यासमा सबैभन्दा पहिले प्रश्न नम्बर 1 मा वीर पुर्खा कविता गति यति र विरामका आधारमा लय मिलाई पढ्नुहोस् भनेको छ। यो वीर पुर्खा कविता लयबद्ध छन्दबद्ध रूपमा मैले वाचन गरिसकेको छु, जुन अगाडिको भिडियो मैले भाइ बहिनीहरूलाई पस्किसकेको छु। अवश्य पनि भाइ बहिनीहरूले हेर्नुभयो होला, सुन्नुभयो होला भन्ने लाग्छ मलाई। त्यसैगरी अभ्यासको प्रश्न नम्बर 2 मा दिएका अर्थ दिने शब्द पाठबाट छानेर लेख्नुहोस् भनेको छ। 1 मा गिद्ध प्रजातिको ठूलो पक्षी विशेष भनेको छ, त्यो भनेको गरुड हो। प्रवाहको अर्थ वेग हो, डामको अर्थ डोब हो, गौडाको अर्थ नाका हो, पुरुषार्थको चाहिँ पौरख हो। त्यसैगरी प्रश्न नम्बर 3 मा तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। पर्वतको वाक्यमा प्रयोग गर्दाखेरि मैले यहाँ भनेको छु, नेपालका आकाश छुने पर्वतहरूले विश्व सामु नेपालीको उचाइ बढाएका छन्। त्यसैगरी वीरको गण्डकीको तीरमा बालुवा चालेर 2 छक टार्ने गरिबको पीडा महलमा बस्ने धनीले बुझ्न सक्दैन। त्यसैगरी बहादुरको नेपाल विश्व विजेता बहादुर वीर गोर्खालीको देश भनेर विश्व सामु चिनिन्छ। त्यस्तैगरी संकेत दिनको संकेत बिहानीले गर्छ भने चाहिँ आज बिहानदेखि नै कालो बादल मडारिएकाले दिउँसै असिना पानी पर्यो। त्यसैगरी नवको पूर्णिमाको रातमा चन्द्रमाको चाँदनीले साहित्य सर्जकलाई सृजनामा भुलाइदिन्छ। त्यसैगरी समुद्रको विश्व मानचित्रमा नेपाल समुद्रसम्म नजोडिएकाले भूपरिवेष्टित मुलुकको रूपमा चिनिएको छ। पाषाण युगमा मानिसले ढुङ्गालाई हतियार बनाउँथे। त्यसैगरी झण्डा चन्द्र सूर्य अंकित त्रिकोणात्मक आकारको नेपालको राष्ट्रिय झण्डा विश्वमै अद्वितीय छ। त भाइ बहिनीहरू, मैले प्रश्न नम्बर 3 को तल दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गरे। त्यसैगरी अब प्रश्न नम्बर 4 मा जाउँ। दिएका शब्दसँग मिल्ने अनुप्रासयुक्त शब्द खोज्नुहोस् भनेको छ। अनुप्रास यानि कि चाहिँ अनुप्रास मात्रा मिलेको भन्ने हो। अन्तिममा अनुप्रास मिलेको शब्दहरू जस्तै के भन्छ लय मिलाउनका लागि अनुप्रास हुनुपर्छ भनिन्छ। अनुप्रासयुक्त चाहिँ छन्दबद्ध कविताहरू भयो भने लय भाका हालेर हामीले चाहिँ वाचन गर्न सकिन्छ। यहाँ चाहिँ आदि भन्ने शब्द छ। आदिको चाहिँ मैले लेखेँ बाँधी। त्यसैगरी बेगको भेग, खोलाको होला, तराईको चाहिँ पराई, धारा भारा, माटोको बाटो, रगत जगत, गौरव सौरभ, यात्रा जात्रा। त्यसैगरी बोध अभिव्यक्ति अन्तर्गत चाहिँ हामी चाहिँ पहिलो प्रश्नमा जाउँ। कवितापट्टि दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। कमा हेरौँ, कवितामा कतिवटा श्लोक छन् भनेको छ। प्रश्न सोधाइ अनुसार चाहिँ उत्तर लेख्ने। कवितामा 4 वटा श्लोक छन् भन्नु पर्यो। कवितामा सुरु गरियो कतिवटा भनेको 4 वटा श्लोक छन् भने प्रश्नबाटै सुरु गर्ने, प्रश्नमै अन्त्य गर्ने र प्रश्नमा जे सोधेछ त्यो चाहिँ कति कहाँ कहिले भनेर ठाउँ ट्याक्क चाहिँ प्रश्नको उत्तर राख्ने। खमा कुन पंक्तिमा सबभन्दा बढी पद रहेका छन् भन्दा पहिलो पंक्तिमा सबभन्दा बढी पद रहेका छन्। समान पद संख्या भएको श्लोक कुन हो भन्दा समान पद संख्या भएको श्लोक दोस्रो हो। त्यसैगरी कुन पंक्तिमा सबैभन्दा कम पद रहेका छन् भन्नेमा तेस्रो पंक्तिमा सबैभन्दा कम पद रहेका छन्। कवितामा प्रयोग भएका नदी र स्थानको सूची बनाउनुहोस् भनेको छ। नदीमा चाहिँ टिस्टा, रावी, गंगा, बेत्रावती, हिमनदी भयो भने स्थानमा हिमाल पहाड, तराई, काँगडा, कलंगा, डिगर्चा आदि स्थानहरू आएका छन्। त्यसैगरी अब लागौं प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा वीर पुर्खा कविताको पहिलो श्लोक पढी त्यसलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेको छ। मैले गद्यमा रूपान्तरण गरेर यसरी उत्तर लेखेको छु। वीर पुर्खाहरूले दुश्मनको किल्लामा आक्रमण गर्दा बैरी सामु लड्दा भिड्दा देखाएको अदम्य साहसलाई, त्यो तुफानी गतिलाई विश्वको कुनै पनि तागतले रोक्न छेक्न सकेन। वीर पुर्खाको तुफानी गतिलाई कुनै पनि पहाडले वा खोलाले छेक्न सकेन, न त कुनै आँधीले नै रोक्न सक्यो। वीर पुर्खाको अदम्य साहसको अगाडि विश्वको कुनै पनि तागत टिक्न सकेन। गोर्खाले वीरको सामु घुँडा टेक्यो। हावामा कावा खाने गरुडको जस्तो उड्न सक्ने गति भएका सुर वीर बहादुर गोर्खालीको वेगलाई कुनै पनि आकाशको तागतले वा विश्वको शक्तिले नियन्त्रण गर्न सकेन। वीर पुर्खाहरूले अदम्य साहस र पौरखले नै पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म अनि हिमाल पहाड र तराईलाई समेटेर सुन्दर शान्त विशाल राष्ट्र नेपाल रच्न सफल भएका थिए भन्ने कविको विचार प्रकट भएको छ, जुन यो चाहिँ वीर पुर्खा कविताको पहिलो श्लोकको गद्य रूपान्तरण भयो।
तेस्रो प्रश्न, कविता पढी विषयको क्रम मिलाएर लेख्नुहोस् भनेको छ। यहाँ कविताको सन्दर्भमा दिएका विषयवस्तुहरूलाई चाहिँ क्रम भङ्ग गरेर चाहिँ लेखिएको छ, त्यसलाई हामीले श्रृङ्खलाबद्ध लेख्नु पर्यो क्रम मिलाएर। पहिलो विषयवस्तुको श्रृङ्खला पहिलोमा चाहिँ वीर पुर्खाको गतिलाई खोला र आँधीले रोक्न सक्दैन, खको। त्यसै गरी अर्को को आउँछ दोस्रोमा, पुर्खाको पौरखले नेपालको पहाड र तराईलाई जोडेको छ। त्यसै गरी अर्को, काँगडा र कलङ्गाले नेपालको इतिहास बोलेको छ। त्यसै गरी अर्को, बेत्रावतीको किनारमा नेपालीको पौरखको चिनो छ। त्यसै गरी अर्को, अन्तिममा चाहिँ वीर पुर्खाहरूको रगत नेपालीको नसा नसामा छ। यसरी श्रृङ्खलाबद्ध रूपमा भन्दाखेरि चाहिँ ख, ङ, घ, ग, क आउँछ। त्यसै गरी चौथो प्रश्नमा के छ त, दिएको कवितांश पढ्नुहोस् र संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। चौथोमा चाहिँ कवितांश दिएको छ, डिगर्चामा डोबा तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर पुर्खा रगत बग्यो हो। यही कवितांशका आधारमा हामी चाहिँ प्रश्न नम्बर क को प्रश्न उत्तर गर्छौं। माथिको कवितांशमा हाम्रा पुर्खाहरूको बारेमा के भनिएको छ हेरौं। यस कवितांशमा अदम्य साहस र बहादुरीका साथ वीरता प्रदर्शन गरी वीर गोर्खालीका रूपमा विश्व प्रशंसित हाम्रा पुर्खाहरूको वीरताको यशो गान गाइएको छ। पुर्खाहरू ऐतिहासिक कालखण्डमा नालापानीमा अंग्रेजसँग लड्दा होस् या तिब्बतसँग डिगर्चामा लड्दा होस्, बैरीसँग अदम्य साहसका साथ लडेका थिए। कहिल्यै बैरीसँग घुँडा टेकेनन्, न त लोभ लालचमा परेर नै स्वाभिमान गुमाएका थिए। पुर्खाकै त्याग बलिदानले नै नेपाल कहिल्यै पराधीन हुनु परेन। नेपालको सार्वभौमिकता सधैँ अखण्ड नै रह्यो। नेपालको सीमा विस्तार गर्ने क्रममा बेत्रावती नदी किनार हुँदै तिब्बतीसँग युद्ध लडेका पुर्खाहरूले विजय प्राप्त गरेका थिए, जहाँ पुर्खाहरूको डोब अथवा चिनो अझै पनि हुन सक्छ। नालापानीमा अंग्रेजसँग युद्ध लडेका पुर्खाहरूलाई अंग्रेजले जित्न नसकेपछि मितेरी लगाई सन्धिमा बाँधेका थिए, जुन पुर्खाको हार नभएर जित नै थियो भनी हाम्रा वीर पुर्खाहरू विश्व प्रशंसित वीर बहादुर निडर एवं अदम्य साहस त्याग बलिदान वीरता सुरतालाई युक्त थिए भनिएको छ। त्यसै गरी प्रश्न नम्बर खमा हेरौं। खमा, हामीले हाम्रा पुर्खाको गौरव कसरी जोगाउन सक्छौं? हेरौं उत्तर, सुन्दर शान्त विशाल अखण्ड सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपाल वीर पुर्खाहरूको त्याग तपस्या बलिदान एवं रगत र पसिनाले आर्जेको मुलुक हो। तिनै पुर्खाको त्याग र बलिदानले नै हामी नेपाली बन्न र भन्न पाएका छौं। हामीले पुर्खाले रचेको स्वर्णिम इतिहासलाई मनन गरी पुर्खाले देखाएको वीर गोर्खालीको पदचापलाई अनुसरण गर्नुपर्छ। राष्ट्र र राष्ट्रियतालाई प्राणभन्दा प्यारो ठान्नुपर्छ। वीर पुर्खाहरूप्रतिको कर्तव्यबोध गर्नुपर्छ। पुर्खाले देखेका सपना साकार पार्न आवश्यक परेमा जन्मभूमिको रक्षार्थ प्राण उत्सर्ग गर्न सक्नुपर्छ। मातृभूमिको सीमा रक्षार्थ लड्नुपर्छ। पुर्खाले देखाएको राष्ट्रिय मार्ग अवलम्बन गर्नुपर्छ। इतिहास मनन गरी राष्ट्र निर्माणमा जुट्नुपर्छ। राष्ट्रियतालाई बन्धक बनाई कहिल्यै बैरीसम्म आत्मसमर्पण गर्न हुन्न। नेपाललाई नरहे नेपाली रहन सक्दैनौ भन्ने हेक्का राखी सच्चा देशभक्त बनेमा हामीले हाम्रा पुर्खाको गौरव जोगाउन सक्छौं भनेर लेख्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर ग मा हेरौं। सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, यस कथनको तात्पर्य के हो? यस कथनको तात्पर्य यस प्रकार छ। अदम्य साहस भएका वीर गोर्खालीहरूलाई ऐतिहासिक कालखण्डमा कुनै पनि विश्वको ताकतले परास्त गर्न नसकेको, तर सन्धि र सम्झौता गरी मित्रताको बन्धनले बाँधी सम्झौता बमोजिम जितेको भूमि फिर्ता गर्नु परेको थियो, जुन हार भने कदापि होइन। यदि लडाईँ नै भएको भए पनि गोर्खालीको पराजय कदापि भोग्नु पर्ने थिएन, गोर्खालीले पराजय कदापि भोग्नु पर्ने थिएन भनी कविले सुगौली सन्धिको संकेत गरेका छन्। सुगौली सन्धिकै मर्म अनुसार नेपाली युवाहरू ब्रिटिस सेनामा भर्ती हुने गरेको र बेलायत सरकारले खटाए अनुसार समुद्र पार गरी विभिन्न देशमा गएर बहादुरी प्रदर्शन गरेका थिए। समुद्र तरेर संसारभरि वीर गोर्खालीको अदम्य साहस र बहादुरी प्रदर्शन गरी रगत र पसिना बगाई विश्वभर गोर्खालीको शान बढाएका थिए। प्रथम र दोस्रो विश्वयुद्धमा आफ्नो बहादुरी प्रदर्शन गरी भिक्टोरिया क्रस जस्तो बेलायतकै सबैभन्दा ठूलो उच्च सम्मान प्राप्त गरेका थिए। ऐतिहासिक कालखण्डमा वीर गोर्खालीहरू सात समुद्र पारी संसारभर जहाँ गए पनि त्यहाँ अदम्य साहस वीरता एवं बहादुरी देखाए प्राणको बाजी थापेर लडे, रगतको खोलो बगाए, कहिल्यै बैरीसम्म घुँडा टेकेनन्। वीर गोर्खालीको बहादुरी प्रदर्शन गरे विश्व प्रशंसित वीर गोर्खालीका रूपमा चिनिए भन्नु नै यस कथनको तात्पर्य हो। त्यसै गरी लागौं अर्को चाहिँ 5 नम्बरमा। प्रश्न नम्बर 5 मा भनेको छ, दिइएको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। पहिलो प्रश्न छ, नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो? नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको? हेरौं यसको उत्तर यस प्रकार छ। आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर राष्ट्र र राष्ट्रियतालाई प्राणभन्दा प्यारो ठान्ने देशभक्त नेपाली शूरवीरहरूको त्याग तपस्या र बलिदानले गर्दा नै नेपाल रचना भएको हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसीको मूल मन्त्र जपी राष्ट्रिय एकता राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्न प्राणको बाजी थापेर लडे, विश्वको कुनै पनि ताकतसँग घुँडा टेकेनन्। राज्यको सीमा विस्तार गर्न एवं सीमा रक्षार्थ पर्खाल बनेर खडा भए,
वैदेशिक हस्तक्षेपका विरुद्ध गरुडको चाहिँ तीव्र वेगमा जाइ लागे। पुर्खाको तीव्र वेगलाई न पहाडले छेक्न सक्यो न आँधीले नै रोक्न सक्यो। विस्तारवाद र साम्राज्यवादका विरुद्ध आगो बनेर कुर्लिए। मातृभूमिको रक्षार्थ प्राणको बाजी थापेर लडे। सुन्दर शान्त विशाल नेपाल निर्माणका लागि सच्चा देशभक्त बने, प्राणको आहुति दिन पछि परेनन्। यसरी नेपालीहरूको देशभक्ति भावनाको पौरखले नेपालको रचना भएको हो। लागौं प्रश्न नम्बर ख तर्फ। खमा कवितांशका आधारमा हाम्रा वीर पुर्खाको गौरव गाथाको वर्णन गर्नुहोस् भनेको छ। यस प्रश्नको उत्तर यस प्रकार छ। हाम्रा वीर पुर्खाहरूको वीरताको गौरवगान गाइएको यस कवितांशमा वीर पुर्खाहरूमा अदम्य साहस थियो। वीर पुर्खाहरूमा सुरता, वीरता, बहादुरीपन, निडरतापन प्रबल थियो। जस्तोसुकै प्रतिकूल अवस्थामा पनि अविचलित भई बैरीका हाँक चुनौतीलाई निमिट्यान्न पार्ने सामर्थ्य थियो। विश्वको कुनै पनि तागतले रोक्न छेक्न सक्दैनथ्यो। कुनै पनि पहाडले खोलाले पुर्खाको तुफानी वेगलाई छेक्न सकेन। आँधीले पुर्खाको यात्रा रोक्न सकेन। गरुडको वेग चाहिँ हावामा कावा खान सक्ने पुर्खालाई कुनै पनि विश्वको शक्तिले बाँध्न सकेन। वीर पुरुषार्थी पौरखी पुर्खाकै देनका कारण नेपाल हिमाल पहाड तराईको भूबनोटमा सीमाबद्ध हुन सकेको छ भनी पुर्खाको यशोगान गाइएको छ। त्यसैगरी लागौं अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 6 मा वीर पुर्खा कविताको चौथो श्लोकलाई मुख्य आधार बनाई दिएका प्रश्नको उत्तर दिनुहोस्। पहिलो प्रश्न छ कमा नेपालीहरूको वीरता कसरी गुन्जिएको छ। नेपाली स्वर्णिम इतिहासका स्रष्टा विश्व प्रशंसित वीर गोर्खाली देशभक्त स्वाभिमानी नेपालीहरूले ऐतिहासिक कालखण्डमा नालापानीको युद्ध, भोट तिब्बतसँगको युद्ध एवं प्रथम र दोस्रो विश्वयुद्धमा देखाएको शूरता र वीरताले वीर गोर्खाली नेपाली विश्ववीर, साहसी, शूरवीर, निडर, पुरुषार्थी, बहादुरका रूपमा विश्वभर नेपालीको वीरता गुन्जिएको छ। जस्तोसुकै प्रतिकूल अवस्थामा पनि मर्नदेखि नडराउने, बैरी सामुकैले नजुग्ने, प्राणको बाजी थापेर मृत्युसँग पौठे जोरी खेल्ने महान योद्धा, लडाकु एवं बहादुर गोर्खालीका रूपमा नेपालीको वीरता गुन्जिएको छ। त्यसैगरी अर्को प्रश्न तर्फ लागौं। खमा भनिएको छ। प्रश्न खमा चन्द्र सूर्य ध्वजामा कस्तो गौरव अंकित छ। उत्तर हेरौं। राष्ट्रिय ध्वजा कुनै पनि देशको निशानी एवं पहिचान हो। हाम्रो देशको राष्ट्रिय झण्डामा राष्ट्रियता र जातीय स्वाभिमान प्रतिबिम्बित भएको पाइन्छ। त्रिकोणात्मक आकारमा चन्द्र सूर्य अंकित झण्डा वैदिक विधि अनुसार पनि शुभसूचक भएको मानिन्छ। जबसम्म चन्द्र सूर्य आकाशमा रहिरहन्छन् तबसम्म नेपालको स्वतन्त्र अस्तित्व रहिरहनेछ। नेपाल स्वतन्त्र, अखण्ड, सार्वभौम देशको रूपमा अमरत्व पाइरहनेछ। झण्डामा रहेको रातो रङले वीरता एवं स्वतन्त्रतालाई संकेत गर्दछ भने नीलो रङले शान्तिप्रिय नेपालीको स्वभावलाई बुझाउँछ। चन्द्र सूर्य झण्डामा राष्ट्रियताको बोधका साथै ऐतिहासिक परम्पराको गौरव बोध पनि गर्न सकिन्छ। पुर्खाको बलिदानीपूर्ण गौरव गाथा बोकेको ध्वजाको संरक्षणका लागि हामी सबै नेपाली देशभक्ति भावना उजागर गरी राष्ट्रिय कर्तव्य बोध गरी देशको भलाइमा समर्पित हुनुपर्छ भनेर चन्द्र सूर्य ध्वजामा गौरव अंकित गरेको। चन्द्र सूर्य ध्वजामा राष्ट्रियताको भाव अथवा राष्ट्रिय कर्तव्य बोधको भावनालाई चाहिँ गौरव अंकित गरेको छ भनेर बुझ्नु पर्यो। देशभक्ति भावना उजागर गरिएको छ। राष्ट्रिय कर्तव्य बोध गरी देशको भलाइमा समर्पित हुनुपर्छ भन्ने भावना प्रतिबिम्बित भएको छ भनेर बुझ्नु पर्यो। त्यसैगरी दिएको कवितांशको सप्रसंग व्याख्या गर्नुहोस्। गरुडको चाहिँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो भन्ने यो पंक्तिको सप्रसंग व्याख्या अथवा व्याख्या गर्नु सन्दर्भमा चाहिँ तीनटा अनुच्छेदमा व्याख्या गर्नुपर्छ। पहिलो अनुच्छेदमा चाहिँ कहाँबाट झिकिएको पंक्ति, कहाँबाट झिकिएको अथवा चाहिँ भनौँ कुन पाठबाट उद्धृत गरिएको, लेखक को हुन् अथवा पाठमा के छ, कस्तो प्रसंगमा चाहिँ आएको हो, आशय के हो भन्ने जस्ता मुख्य कुराहरू पनि पहिलो अनुच्छेदमा लेख्नुपर्छ भने दोस्रो अनुच्छेदमा चाहिँ समग्र व्याख्या गर्नुपर्छ। तेस्रो अनुच्छेदमा निचोड सार संक्षेपमा चाहिँ टुङ्ग्याउनुपर्छ। लागौं पहिलो अनुच्छेदतर्फ। प्रस्तुत पद्यांश कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा संकलित वीर पुर्खा शीर्षकको देशभक्ति भावनाले भरिएको कविताबाट उद्धृत गरिएको। यस कविताका रचयिता कवि वासुदेव त्रिपाठी हुन्। त्रिपाठी नेपाली समालोचनाका सम्राट, देशभक्त, मानवतावादी, प्रकृति प्रेमी, भाषा एवं संस्कृति प्रेमी कवि हुन्। यस कवितामा नेपाल आमाका देशभक्त सपूत, शूरवीर, विश्वविजेता, बहादुर वीर गोर्खाली नेपाली पुर्खाहरूको वीरताको गाथालाई मर्मस्पर्शी रूपमा सुन्दर चित्रण गरिएको छ। प्रस्तुत कवितांश वीरहरूको यशोगान गाउने क्रममा आएको। पुर्खाको योगदानले नै पहाड तराई सीमाबद्ध नेपाल रचिएको भाव उक्त हरफमा पाइन्छ। त्यसैगरी अब हामी दोस्रो
व्याख्याको अंशमा दोस्रो अनुच्छेदमा व्याख्यातिर जाउँ। वीर पुर्खा कवितामा विश्वमा नेपाललाई वीर गोर्खाली लडाकुको देश भनेर चिनाउने नेपाल आमाका महान देशभक्त सपुतहरूको त्याग, तपस्या र बलिदानको यस्तो गान गाइएको छ। नेपाली वीर वीरङ्गनाहरूको वीरताको मुक्त कण्ठले राष्ट्रिय स्तरमा उच्च प्रशंसा गरिएको छ। ऐतिहासिक कालखण्डमा 2224 राज्य रजौटाहरूमा विभक्त नेपाललाई एकताको मालामा उनी सुन्दर, शान्त र विशाल राष्ट्र नेपालका निर्माता नेपाली वीर पुर्खाहरूको गौरव गान गाइएको। यस कवितामा वीर पुर्खाहरूले वैदेशिक हस्तक्षेपका विरुद्ध ज्यानको बाजी थापी राष्ट्र र राष्ट्रियतालाई प्राणभन्दा प्यारो ठानी देखाएको सुरता वीरताको गाथालाई मुक्त कण्ठले गुणगान गाइएको छ। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहले नेपालीकरणको अभियान सुरु गरेपछि सीमा विस्तार गरी विशाल नेपालको निर्माणका क्रममा पूर्वमा टिस्टा र पश्चिम काँगडासम्म नेपालको राष्ट्रिय ध्वजा गाडेका थिए। नालापानीको खलङ्गामा नेपाल र अङ्ग्रेजबीच युद्ध हुँदा विश्व प्रशंसित वीर पुर्खा अमर सिंह थापा, भक्ति थापा, बलभद्र कुमार आदिले देखाएको अदम्य साहस एवं बहादुरीपन इतिहासको स्वर्णिम पानामा चम्किला अक्षरले सजिएको छ। वीर पुर्खाहरूले दुश्मनको किल्लामा आक्रमण गर्दा बैरी सामु लड्दा भिड्दा देखाएको अदम्य साहसलाई, त्यो तुफानी गतिलाई विश्वको कुनै पनि तागतले रोक्न छेक्न सकेन। वीर पुर्खाको अदम्य साहसका अगाडि विश्वको कुनै पनि तागत टिक्न सकेन। गोर्खाली वीरको सामु घुँडा टेक्यो। हावामा कावा खाने गरुडको जस्तो उड्न सक्ने गति भएका शूरवीर बहादुर गोर्खालीको वेगलाई कुनै पनि आकाशको तागतले वा विश्वको शक्तिले नियन्त्रण गर्न सकेन। वीर पुर्खाहरूले अदम्य साहस र पौरखले नै पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म अनि हिमाल पहाड र तराईलाई समेटेर सुन्दर, शान्त, विशाल राष्ट्र नेपाल रच्न सफल भएका थिए भन्ने कविको विचार प्रकट भएको छ। त्यसैगरी तेस्रो अनुच्छेदमा टुङ्ग्याउने तेस्रो अनुच्छेद सार निचोडमा जान्छौँ हामी। यसरी प्रस्तुत कवितांशमा वीर पुर्खाको अदम्य साहसका अगाडि विश्वको कुनै पनि तागत टिक्न सकेन। गोर्खाली वीरको सामु घुँडा टेको। पौरखी पुर्खाहरूको योगदानले नै पहाड तराई जोडिएको सुन्दर देश नेपाल रचिएको। झ्याउरे लयमा संरचित देशभक्ति भावनाले भरिएको यस कविताले हामी सबैलाई सच्चा देशभक्त बन्ने प्रेरणा दिन्छ भनेर यसरी हामी तेस्रो अनुच्छेदमा निचोड, सार र भाषा शैलीको पनि थोरै सङ्केत गर्छौँ। अब लागौँ अन्य प्रश्नहरूतर्फ। प्रश्न नम्बर 9 मा दिएको अनुच्छेद पढी मुख्य बुँदा टिप्नुहोस् भनेको छ। यसमा चाहिँ यो परीक्षाको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यो चाहिँ परीक्षामा यस्ता प्रश्नहरू सोध्छ, यस्ता प्रश्नहरू मध्येबाट एउटा सोध्छ सारांश लेख्ने भनेर। बुँदा टिपोट र सारांशको प्रसङ्ग हो। यसमा चाहिँ यो अनुच्छेद पढ्नु पर्यो 1-2 चोटि, कम्तीमा पनि 1-2 चोटि 3 चोटि पढ्ने, अनि त्यसपछि मुख्य बुँदा लेख्न सकिन्छ। र मैले यहाँ चाहिँ 5वटा बुँदा तयार पारेको छु। हेरौँ मुख्य बुँदाहरू। इतिहासलाई पहिलो, इतिहासलाई साहित्यिक रूप दिँदा ऐतिहासिक पक्ष कमजोर एउटा बुँदा भयो। त्यसैगरी चाहिँ ग्रीक विद्वान हेरोडोटसले सुरु गरेको साहित्य इतर सिद्धान्तका रूपमा इतिहासलाई अन्य विद्वानले पनि पछ्याउनु। त्यसैगरी अरिस्टोटलले इतिहासलाई दार्शनिक चिन्तन माने पनि मध्यकालमा युरोपमा इतिहासलाई धर्मसँग गाँसेर अध्ययन गर्नु। त्यसैगरी चौथोमा 16औं-17औं शताब्दीमा युरोपमा आएको पुनर्जागरणले इतिहास लेखनलाई तथ्यपूर्ण बनाउने प्रयास गर्नु। त्यसैगरी अन्तिम बुँदा आधुनिक युगमा वैज्ञानिक पद्धतिको विकाससँगै इतिहास छुट्टै विधाका रूपमा स्थापित हुनु भनेर मैले 5वटा मुख्य बुँदा तयार पारेँ। भाइ-बहिनीहरूले अभ्यास गर्नुहोस्, पढ्नुहोस्। त्यसैगरी दशौंमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको जवाफ दिनुहोस् भनेको छ। अनुच्छेद पढेर उत्तर लेख्ने हो। यसलाई प्रश्नको सोधाइ अनुसार उत्तर लेख्नुपर्छ। जसरी प्रश्न सोध्यो त्यसै गरी लेख्नुपर्छ, मिलाएर लेख्नुपर्छ। पहिलो नम्बर हेरौँ। पहिलो कको चाहिँ के भनेको छ प्रश्न भने भाषा भनेको के भन्छ उत्तरमा। भाषा भनेको यादृच्छिक वा प्रतीकहरूको त्यो व्यवस्था हो जसका सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन् भनेर लेखेको हुन्छ। त्यसैगरी भाषाका विशेषताहरू बताउनुहोस् भनेको छ। यादृच्छिकता, सृजनात्मकता, वैधता, सान्दर्भिकता, मौखिकता, श्रावणिकता, परिवर्तनशीलता, सामाजिक वस्तु, आर्जित सम्पत्ति आदि भाषाका विशेषताहरू हुन् भनेर लेख्नु पर्यो। त्यसैगरी गमा वाक प्रतीक र यादृच्छिक शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक प्रतीक भनेको ध्वनि चिन्ह हो। वाक प्रतीकहरूको व्यवस्था, भाषा वाक प्रतीकहरूको व्यवस्था हो जसको प्रयोग गरी हामी विचार विनिमय गर्दछौँ भनेर वाक्य बनाउन सकिन्छ। त्यसैगरी यादृच्छिक भनेको स्वैच्छिक अथवा मानिएको भन्ने हुन्छ। भाषा यादृच्छिक भएकाले पानीलाई संस्कृतमा जल, अङ्ग्रेजीमा वाटर, फारसीमा आवर र रुसीमा बदा भनिन्छ भनिन्छ। यसरी वाक्य बनाउन सकिन्छ। अर्को चाहिँ भाषा यादृच्छिक वाक प्रतीकहरूको व्यवस्था हो, त्यसैले यसको सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन् भनेको छ। यो चाहिँ संयुक्त वाक्य पहिलो अनुच्छेदको पहिलो वाक्यलाई संयुक्त वाक्य बनाउनुहोस् भनेको छ हैन। यस अनुच्छेदको पहिलो वाक्यलाई संयुक्त वाक्यमा बदल्नुहोस् भनेको छ। मैले चाहिँ संयुक्त वाक्यमा चाहिँ बदलेर भनेको छु। संयोजक राख्नुपर्छ संयुक्त वाक्यमा, यानि कि निरपेक्ष संयोजक है। भाषा यादृच्छिक वाक प्रतीकहरूको व्यवस्था हो त्यसैले भनेर संयोजक राखियो। यसको सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन् भनेर संयुक्त वाक्य बनाए मैले।
यसैगरी व्याकरण व्याकरण खण्ड अन्तर्गत वर्ण परिचय र वर्ण वर्गीकरण शीर्षकमा भिडियो राखेको छु। मैले चाहिँ अगाडिको अङ्कमा चाहिँ अघिल्लो भिडियोमा चाहिँ मैले यस पाठसँग सम्बन्धित र अन्य पाठसँग पनि सम्बन्धित व्याकरणका चाहिँ विभिन्न शीर्षकसँग सम्बन्धित चाहिँ अभ्यास समेत समेटेर भिडियोहरू बनाएको छु, जुन अगाडि नै पस्किसकेको छु। भाइ बहिनीहरूले चाहिँ त्यसलाई हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र चाहिँ अब अरू थप भिडियो हजुरहरूको सामु ल्याउनका लागि हजुरहरू सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्यो? अवश्य पनि यस भिडियोले तपाईहरुको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्य पाठहरुको भिडियो हेर्नका लागि मेरो यो युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नुभयो भने आगामी भिडियोहरु ल्याउनका लागि थप सहज हुनेछ र मलाई पनि ऊर्जा मिल्नेछ। लाइक, कमेन्ट र शेयर गरिदिनुहोला। धन्यवाद।